मेरो ट्र्याक रेकर्ड हेर्नुभयो भने 2004 सालदेखि 2021 सम्मको ट्र्याक रेकर्ड हेर्नुहोस् र त्यो ट्र्याक रेकर्डको आधारमा तपाईलाई मान्छे चिनेर भविष्यमा पनि मैले कति समय दिन सक्छु, विगतमा कति दिएको छु, 1.5 लाख पैसा उठाएर हामीले छोडेका छौँ। आउने कार्यकालमा जसले जित्नुहुन्छ उहाँहरू अध्यक्षज्यूहरूसँग र कार्य समितिसँग मिलेर 1.5 लाख पाउन्डमा हामीले अरू पैसा थपेर हामीले कम्युनिटी नेपाल हाउस बनाउने र हाम्रो अग्रजहरूको सपना यो आउने कार्यकालमा पुरा गर्ने भन्ने चाहिँ एउटा इच्छा, एउटा अठोट लिएर पनि म महासचिवको रूपमा अहिले आएको छु। सेवा गर्ने भन्ने मेरो 2015 सालदेखिको सपना यहाँहरूले पुरा गरिदिनुहुन्छ र यहाँहरूलाई कुनै पनि आधारमा यहाँलाई निराश बनाउने छैन। लाइभ प्रोग्राम, रेकर्डेड प्रोग्राम, न्यूज एन्ड रिपोर्ट्स, टक शो, इभेन्ट्स, londonnepalnews.com। नमस्कार अनि हार्दिक स्वागत छ तपाईं सम्पूर्णलाई लन्डन नेपाल न्यूजमा। म शिव भण्डारी। दर्शकवृन्द, गैरआवासीय नेपाली संघ एनआरएनए युके को 21-23 का लागि निर्वाचन जुलाई 31 तारिकमा तय गरिएको छ। यही संघारको सिलसिलामा निर्वाचनमा भाग लिएका विभिन्न पदाधिकारीहरूसँग हामीले विशेष अन्तर्वार्ता लिने गरिरहेका छौं। यसैबीच आज हामीसँग हुनुहुन्छ महासचिवका प्रत्याशी खुसी लिम्बू सर। खुसी सर, यहाँलाई स्वागत छ लन्डन न्यूजमा। धन्यवाद शिव सर र लन्डन नेपाल न्यूज लाइभ हेरिराख्नुभएका सम्पूर्ण दर्शक तथा श्रोता वृन्दहरूमा म खुसी लिम्बूको हार्दिक सम्झना र नमस्कार। आरामै हुनुहुन्छ? बिल्कुल आरामै भन्नु पर्यो शिवजी। तपाईँ गैरआवासीय नेपाली संघ एनआरएनए युके को 21-23 का लागि आफूले उम्मेदवारी दर्ता गराएर यति बेला मतदानको घर दैलोमा दौडिरहनु भएछ मत माग्नको लागि। कस्तो छ मतदाताहरूको प्रतिक्रिया, के छ तपाईका लागि, माहौल कस्तो छ? धन्यवाद शिवजी। ठिकै छ। अब सधैँभन्दा यो पालि एनआरएनए युके को इतिहासमा पहिलो पटक भोटिङ चाहिँ अब अनलाइन मार्फत हुँदैछ हैन। अलिकति यो हाम्रो लागि उम्मेदवारहरूको लागि पनि क्याम्पेन गर्ने सिलसिलामा, इभन इलेक्सन कमिसनरहरूको लागि पनि इलेक्सन गराउने सन्दर्भमा र भोटरहरूलाई पनि एकदमै नयाँ यो अनुभव हैन। त्यसले गर्दा ठिकै छ। घर दैलो गर्न पाए छैन, प्रत्यक्ष रूपमा भेटघाट गर्ने त्यति अवसर जुरेको छैन कोभिडको कारण, लकडाउनको कारण। तर विभिन्न सञ्चार माध्यमहरू मार्फत उहाँहरूसम्म, मतदाताहरूसम्म पुग्ने प्रयास मैले आफूले एकल रूपमा र सामूहिक रूपमा पनि प्रयत्न भइरहेको छ। र यही अवसरमा यदि अब प्रत्यक्ष भेटघाट गर्ने अवसर त मिलेको छैन, अनलाइन मार्फत या कुनै सञ्चारको माध्यम मार्फत यहाँहरूसम्म यदि म पुग्न सकेको छैन भने पनि यही लन्डन नेपाल न्यूजको फेसबुक मार्फत यहाँलाई सम्झेको छु भन्न चाहन्छु। र आउने 21-31 तारिक मलाई महासचिव पदमा अत्याधिक बहुमतले जिताइदिनुहुन्छ भन्ने मलाई विश्वास छ र आशा व्यक्त गर्दछु। खुसी सर, तपाईँ यस अघि पनि एनआरएनए युके को महासचिवका लागि 15-17 र 17-19 मा पनि मेहनत गर्नुभयो, प्रवक्ता पनि बन्नुभयो र गैरआवासीय नेपाली संघका हरेक तपाईँको अभियानमा तपाईँ दौडिराख्नु भएको छ। के गर्नुभयो तपाईँ प्रवक्ता हुँदा र कस्तो थियो यति बेला फेरि महासचिवमै एनआरएन को 21-23 को एउटा जिम्मेवार महासचिव पदका लागि आफूले उम्मेदवारी दिँदै गर्दा विगत र अहिलेको एजेन्डामा के कसरी समेट्न चाहनुहुन्छ आम दर्शक श्रोताहरूका लागि? शिवजी, यो म 2015-17 मा चुनाव भएन, सहमतिको आधारमा म महासचिवबाट झरेर प्रवक्ता रहेर काम गर्ने मौका पाएँ मुसेत्र गुरुङज्यूको नेतृत्वमा। तर म एकदमै भाग्यमानी ठान्छु, किनभने सम्भवतः एनआरएन युके को इतिहासमा म नै त्यस्तो प्रवक्तालाई जसले धेरै काम गर्ने मौका पाए। त्यसो भन्दैमा म अरू सबै प्रवक्ताजीहरूप्रति मेरो सम्मान छ, किनभने मैले 2015-17 मा पहिलो कुरा चाहिँ अध्यक्षज्यूलाई र कार्य समितिलाई मैले गर्नुपर्ने मेरो प्रथम कर्तव्य भनेको त अब प्रवक्ता हो। प्रवक्ताको काम गरेर पनि त्यसको अलावा मैले च्यारिटी डिपार्टमेन्ट हेरेँ। च्यारिटी डिपार्टमेन्टको कोअर्डिनेटर उपाध्यक्ष सनत गुरुङ हुनुहुन्थ्यो, उहाँलाई सघाएर मैले 13 वटा फन्ड रेजिङ कार्यक्रमहरू गरेँ। त्यसपछि भयो मैले डिपार्टमेन्ट अफ प्रेस एन्ड पब्लिकेसन, म प्रवक्ता भएको हिसाबले एनआरएनए युके को इतिहासमै पहिलोचोटि भनौँ न 13 वर्षसम्म कुनै पनि त्यस्तो मुखपत्र निस्केको थिएन। एनआरएन भोइस निकालियो, संस्थागत रूपमा अहिले एनआरएन भोइस एनआरएनए युके को मुखपत्र भएको छ, हरेक वर्ष निस्किरहेछ। त्यसलाई संस्थागत गर्ने
प्रयास मैले गरेँ, त्यो सफल भयो। च्यारिटी डिपार्टमेन्ट, प्रेस एन्ड पब्लिकेसन डिपार्टमेन्ट, प्रवक्ताको जिम्मेवारी प्लस मैले चाहिँ अर्को एउटा सौभाग्य पनि मैले पाएँ, त्यो चाहिँ N1 NRNA 1 च्यारिटीको संयोजक हुन पाएँ। र त्यो प्रोजेक्ट पनि सफलतापूर्वक सम्पन्न 35 लाखको प्रोजेक्ट एउटा 5 स्तरको सिरिसे स्कुल बनाइयो, पुनर्निर्माण गरिएर त्यो एरियामा सबैभन्दा पहिले 1.5 घण्टादेखि 2 घण्टासम्म हिँडेर मावि पुग्ने नानीहरूको लागि पहिलोपल्ट आफ्नै गाउँमा NRNA UK को त्यो प्रोजेक्टले गर्दा मावि बनेको छ। भत्किएको निमावि भवन पुनर्निर्माण हुने र अहिलेसम्म गएको 40 वर्ष भयो सिरिसे निमावि स्थापना भएको र आजसम्म पनि मावि हुन सकेको छैन। अघि मनुताजीले भनिसक्नु भयो 10 बजे स्कुल सुरु हुन्छ, 10 बजेको स्कुल भ्याउनको लागि 8 बजे हिँड्नु पर्छ। एउटा उदाहरण म भन्छु, 8 बजे हिँड्नको लागि 7:30 मा खाना खान पर्छ, 7:30 मा खाना खान्छ, 10 बजे स्कुल पुग्छ। स्कुलमा अझै पनि टिफिनको व्यवस्था छैन। अहिले हामी लन्च प्याक भन्छौँ, खाजा खाने पनि छैन। अहिले पैसा हुनेले त केही बिस्कुट खाला। 4 बजे छुट्टी हुन्छ, घर पुग्दा 6:30 हुन्छ। त्यो बच्चाले 7:30 बिहानदेखि 6:30 बेलुकासम्म केही खाएको हुँदैन। त्यो स्थिति 8 कक्षादेखि 10 कक्षा पढ्न चाहने बच्चाहरूको स्थिति अझै पनि त्यही छ। एकदमै एउटा पुण्य कार्य गरेको छ। तर तपाईलाई त्यति बेला मावि बनाउँदै गर्दा NRNA को एक प्रोजेक्ट प्रवक्ता भएकै नाताले तपाईले आफ्नै गाउँ, आफ्नै ठाउँमा, आफ्नै घरमा आफूले नाम कमाउनका लागि लानुभयो भन्ने आरोप छ नि। शिवजी, यो राम्रै भन्नाले पनि यो इन जनरल NRNA UK का मेम्बरहरूले, अग्रजहरूले उठाउने प्रश्न गर्नुभयो, धन्यवाद। सबैभन्दा पहिले चाहिँ प्रवक्ताले नलगे कुनै न कुनै ठाउँ अध्यक्षले आफ्नो ठाउँ लानुहुन्थ्यो होला या उपाध्यक्षले लानुहुन्थ्यो होला। मैले चाहिँ प्रवक्ताको रूपमा मैले NRNA UK का अग्रजहरू, सल्लाहकारहरू, 300 जना सल्लाहकारहरूको माझमा पास गराएको यो प्रोजेक्ट हो। उहाँहरूले नलैजा भनेको म लग्ने थिएन। म यति सौभाग्यशाली छु कि लमजुङ केन्द्रबिन्दु बनाएर गएको त्यो भूकम्पले लमजुङमा कतिवटा विद्यालयहरू भत्कियो होला। अध्यक्ष मुक्षेत्र गुरुङजीले चाहनु भएको भए लमजुङमै त्यो प्रोजेक्ट लान सक्नुहुन्थ्यो, तर 5 थरमा लैजानुस् भनेर उहाँले अनुमति दिनुभयो। कार्य समितिले कन्भिन्स गराउनुस्, सल्लाहकारहरूलाई कन्भिन्स गराउनुस् भनेर कार्य समितिमा पास गराएर 300 जना सल्लाहकारहरूको माझमा निर्माया रेस्टुरेन्टमा पास गराएको प्रोजेक्ट हो। त्यसले गर्दा उहाँले अनुमति दिएर नै त्यो प्रोजेक्ट गएको हो। 35 लाखको प्रोजेक्ट जसले जे भन्यो भने NRNA UK को इतिहासमा एउटा अर्को पुण्य काम भएको छ। 44 सालसम्म प्रावि रहेको त्यो विद्यालय पहिलोचोटि मावि बनेको छ। अघि पनि भने नानीहरूको भविष्य बनेको छ र 35 लाखको प्रोजेक्टमा केवल 8 लाख मात्र NRNA UK को पैसा गएको छ, यहाँहरूको पैसा। खुसी लिम्बुले महासचिवमा उठ्नुभन्दा अगाडि केही गरेको छ NRN का लागि भन्ने तपाईको यो भनायो? बिल्कुलै, बिल्कुलै। किनभने मैले फेरि पनि भने च्यारिटी डिपार्टमेन्टमा 2 वर्षको अवधिमा 13 वटा फन्ड रेजिङ क्याम्पेन गर्नु, म आफैले गरेको होइन, तर मैले लिड गरेँ भनौँ न। प्रेस डिपार्टमेन्ट सम्हाल्नु, प्रवक्ताको काम गर्नु, यो के अरे 35 लाखको सिरिसे स्कुल प्रोजेक्ट पुरा गर्नु हैन। भूकम्पले क्षतिग्रस्त 5 स्तरको थर्पु गाविसमा अवस्थित सिरिसे निम्न माध्यमिक विद्यालयको पुनर्निर्माणको लागि कम्तीमा पनि 40 लाखको जरुरत भएको हुँदा यो कल्याणकारी रात्रिभोज कार्यक्रम अन्तर्गत आज हामी फन्ड रेज गरौँ भनेर हामी जम्मा भएका छौँ। हरेक NCCले आफ्नो 2 वर्ष कार्यकालमा एउटा 1 NCC 1 प्रोजेक्ट इन नेपाल भन्ने गरिन्छ। त्यसै अन्तर्गत अहिले UK NCCले आफ्नो प्रोजेक्ट यो 5 थर जिल्लाको थर्पु गाविसमा सिरसिरे निम्न माध्यमिक विद्यालयलाई जुन आज च्यारिटी कार्यक्रम गरेर स्कुलको भवन निर्माण गर्नको लागि यो सबै नेपालीहरूलाई यो च्यारिटी कार्यक्रममा आउनको लागि आह्वान पहल गरेर र शिक्षामा NRNले पनि नेपालमा केही योगदान गर्नको लागि यो पूर्ण एकदमै यो राम्रो किसिमको काम आज गर्न गइरहेको छ। र एउटा अर्को मुक्षेत्र कार्यकालमा हामीले नेपाल हाउस बनाउने भनेर पहिले सूर्य गुरुङज्यू र कुल आचार्यज्यूले नेपाल हाउसमा एकैछिनमा आउँछु, खुसी छ। 1.5 लाख पैसा उठाएर हामीले छोडेका छौँ। आउने कार्यकालमा जसले जित्नुहुन्छ उहाँहरू अध्यक्षज्यूहरूसँग र कार्य समितिसँग मिलेर 1.5 लाख पाउन्डमा हामीले अरू पैसा थपेर हामीले कम्युनिटी नेपाल हाउस बनाउने र हाम्रो अग्रजहरूको सपना
यो आउने कार्यकालमा पुरा गर्ने भन्ने चाहिँ एउटा इच्छा, एउटा अठोट लिएर पनि म महासचिवको रूपमा अहिले आएको छु। अग्रजहरूले सुरुवात गरेको वर्तमान कार्य समितिले निश्चित उचाइमा पुर्याएको चालु नेपाल हाउस परियोजनालाई आगामी 2 वर्षको कार्यकालमा एउटा तार्किक चरणमा पुर्याउनेछु। गैर आवासीय नेपाली सङ्घ बेलायत सानोतिनो कामहरूमा अलिकति अल्झिराखेको फिल भएको छ। आगलागी हुन्छ, एनआरएनलाई सम्झिन्छ, कहीँ कतै केही सहयोग चाहियो, एनआरएनलाई सम्झिन्छ, तर हामी गैर आवासीय नेपाली सङ्घको प्रमुख कार्य समिति, मेन कार्य समिति नै सानोतिनो कामहरूमा अल्मलिँदा मेन जस्तै नेपाल हाउस जस्तो कुराहरू जुन हाम्रो अभियान छ त्यसमा अलिकति नेगेटिभली इम्प्याक्ट हुने हुनाले जति पनि उपसमितिहरू छन् भनौँ न, प्रेस विभाग अथवा च्यारिटी समिति उपसमितिहरूलाई चाहिँ धेरै काम दिएर एनआरएनए युकेको मेन कार्य समितिले चाहिँ आफ्नो काममा चाहिँ बढी फोकस हुने त्यो तरिकाले महासचिवको रूपमा काम गर्ने छु भनेर मैले भनेको छु। 21-23 का छुटेका एजेन्डाहरू र तपाईँका नयाँ प्याकेजहरू भनिदिनुहोस्। दुईटा कुरा भन्छु। एउटा चाहिँ हामीले टिम स्पिरिट जुन अलिकति चर्केको छ, त्यो चर्केको टिम स्पिरिटलाई जोड्नु पर्ने छ। हामी एक हौँ भनेर चाहिँ कसैलाई पाखा लाउने र कसैलाई काखा गर्ने भन्दा पनि सबै एनआरएनएमा एउटा हाम्रो सेन्स अफ बिलोङ्गिङ, सबैको अपनत्व हुने तरिकाले र कार्य समिति पनि हजुर एकै ठाउँमा बसेर एउटा टिम स्पिरिट बिल्ड गऱ्यौँ भने मात्र हामी बाँकी कामहरू, बाँकी प्रोजेक्टहरू पुरा गर्न सक्छौँ। दोस्रो नेपाल हाउस, फेरि भने नेपाल हाउस प्रोजेक्ट पुरा गर्ने। तेस्रो चाहिँ अघि भनिहाल्नुभयो 1 एनसीसी 1 प्रोजेक्ट हजुर 2013 सालमा म्याग्दीमा गयो, 15-17 मा 5 थरमा गयो, तर 17-19 मा कहीँ पनि गएन। मलाई थाहा छैन, इफ आई एम नट रङ, तपाईँले सम्झाउनु होला। हजुर 17-19 मा त प्रोजेक्ट भएन। खुसी लिम्बूले 15-17 मा गऱ्यो भनेर अलिकति स्याबासी पनि पायो, अलिकति विरोध अब्जस पनि आयो, तर 15-17 मा भयो, 17-19 मा भएन र 19-21 मा पनि 1 एनसीसी 1 प्रोजेक्ट भएन। ले गर्दा 21-23 मा एउटा 1 एनसीसी 1 प्रोजेक्ट हुन्छ। हजुर म महासचिवमा निर्वाचित भएँ भने म त्यो पनि कार्य समितिलाई भन्छु र म मेरो अग्रजलाई, मेरो नेतृत्वलाई, अध्यक्षज्यूलाई म त्यो कुरामा कन्भिन्स गराउँछु। र एउटा नागरिकताको कुरा, यहाँ 3 तरिकाले नागरिकताको क्याम्पेन भइरहेछ। हाम्रो एनआरएन युकेको आफ्नै छ, एक पटकका नेपाली सधैँका नेपाली नागरिकता निरन्तरता भनेर जुन एक तरिकाले हामीले क्याम्पेन गरिरहेछौँ संस्थागत रूपमा। दोस्रो चाहिँ बेलायतमै गोर्खाजहरूले आफ्नै तरिकाले नागरिकताको क्याम्पेन गरिराख्नु भएको छ। हामी गोर्खाजहरूको आउने बाटो र हामीले नागरिकता पाउने र हाम्रो नागरिकताको समाप्ति हुने एउटा बेग्लै प्रावधान छ भनेर हाम्रो गोर्खा अग्रजहरू, थर्क राणाज्यूहरूदेखि लिएर उहाँहरूको एउटा टिम छ, उहाँले गरिराख्नु भएको छ। र अर्को चाहिँ अहिले खगेन्द्र पाठकजीहरू, अरुण साक्यजीहरू, चन्द्र कार्कीजीहरू, उहाँहरूको एउटा बेग्लै ग्रुप छ। त्यो चाहिँ वंशजको आधारमा नागरिकता हामीले पाउनुपर्छ, हाम्रो समाप्त हुनु हुँदैन र धारा, नेपालको संविधानको धारा 14 र 291 को आधारमा हामीले वंशजको नागरिकता गुमाउनु हुँदैन र त्यो धारा परिवर्तन गर्नुपर्छ भनेर 3 तरिकाले बेलायतबाट हाम्रो नागरिकताको क्याम्पेन भइरहेछ। यो जुन के भन्छ कन्फ्युजन छ, त्यो कन्फ्युजनलाई समाप्त गर्दै एनआरएन युकेले चाहिँ त्यो नागरिकताको एउटा अभियानलाई चाहिँ एक ठाउँमा ल्याउनु पर्नेछ। 3वटा अभियानलाई त्यो कार्यक्रम, त्यो एउटा च्यालेन्ज छ, चुनौती छ। त्यो चुनौतीको सामना गर्नेछु महासचिवको रूपमा 2021 र 23 को जुन आगामी कार्यकालमा भन्ने मेरो एउटा अठोट छ। अब एउटा प्रश्न छ खुसी सर, तपाईँ अलि विवादित विषयमा बढी हात हाल्नुहुन्छ हैन? आफै विवादित बन्ने जस्ता गतिविधिले तपाईँलाई एनआरएनको यो महासचिवको उम्मेदवारलाई मतदाताले कसरी हेरिरहेका छन्? कस्तो पाउनु भएको छ भ्युअर्सहरूको चाहिँ भनाइ? शिवजी, अब विवाद भन्ने कुरा चाहिँ यो म अरू विगतका इन्टरभ्यूहरूमा पनि भनेको छु, काम गर्दा विवाद हुने रहेछ हैन? अब विवाद नै नहुनको लागि चाहिँ काम गर्न नहुने हैन? अब हजुरहरूलाई काम गर्ने, अलिकति विवाद गर्ने प्रवक्ता चाहिएकै, कामै नगर्ने, इतिहासमा त्यत्तिकै हराएर जाने प्रवक्ता पनि खोज्नु भएको छैन होला हैन? तपाईँले चाहेको चाहिँ विवाद नगरी वर्ष धेरैभन्दा धेरै काम गरोस् भने यहाँको एउटा सदाशयता इच्छा होला, त्यो गराउन। तर एउटा कुरा, म विभिन्न छोटो समयमा विभिन्न संस्थाहरूमा बसेर काम गरेको छु हैन? तपाईँ संस्था फुटाउनेमा तपाईँको जोड जान्छ कि संस्था जुटाउनेमा तपाईँलाई अलिकति मेहनत गरेर केही गरौँ भने जस्तो देखाउन मन लाग्छ? संस्था जुटाउनेमा जान्छ, जुट्नुपर्छ। तर बेलायतमा एउटा त्यस्तो प्र्याक्टिस भइरहेको हुन्छ, कतिपयले आफूलाई लिडर बनाउनका लागि पनि संस्थालाई टुक्रा टुक्रा बनाउने प्रयास तपाईँबाट पनि भयो भन्ने आरोप छ नि। जस्तै एफएनजी युके चाहिँ 2टा बने खुसी लिम्बूका कारणले हो भन्ने बाहिर केही कुराहरू आउँछन्, भनाइहरू रहिरहेका छन्। पत्रकार महासंघ युकेलाई खुसी लिम्बूले 2 भागमा
विभाजन गरिदियो भनेर तपाईँलाई आरोप लगाइरहेछन्। शिवजी धन्यवाद प्रश्नको लागि। म खुसी लिम्बू त्यस्तो को हो र जसले चाहिँ बेलायतमा भएका पत्रकारहरू स्वविवेकले आफ्नो निर्णय गर्न सक्छन् होइन। मभन्दा ज्ञानी साथीहरू हुनुहुन्छ, मभन्दा अनुभवीहरू होइन। एउटा कुरा चाहिँ के भने हो एफएनजी युके नेपाल पत्रकार महासङ्घको युके शाखा अहिले बेलायतमा 2टा छ। एउटा चाहिँ ध्रुवराज अर्यालले लिड गरिराख्नु भएको छ, अर्को चाहिँ संस्थापक सदस्य विपिन निरौलाले लिड गर्नु भएको छ। मेरो साथ चाहिँ टुक्राको चाहिँ नभनौँ होइन, मेरो साथ चाहिँ अहिले विपिन निरौलाजीको नेतृत्वको। तर संस्थापनले निर्वाचन गरेर उम्मेदवारी दिएर मत गनेर शपथ खाएर आएको त ध्रुवराजी होइन र भने त्यसमा चाहिँ त्योसम्म म जाँदिनँ। त्यो होला पनि मेरो एउटै कारण छ विपिन निरौलाजीलाई साथ दिने। एउटा के हो भने पत्रकारहरू चाहिँ आफ्नो हाबीमा छोपेर राख्न खोज्नु भएको खुसीजीले हो। त्यो आरोपलाई म स्वीकार गर्छु, तर सत्य चाहिँ होइन। हजुर शिवजी कस्तो छ भने पत्रकार साथीहरू बाहिर छन् र गैर पत्रकार साथीहरू चाहिँ संस्थापक हुँ भन्ने साथीहरू छन्। अहिले पनि म नाम त नलिउँ होइन, चुनावको समयमा ध्रुवराज सरले लिड गर्नुभएको समितिमा कतिजना पत्रकारहरू छन् औँलामा गर्न सकिन्छ र विपिन निरौलाजीको नेतृत्वको साथीहरू समितिमा सबै पत्रकार छन्। उहाँको वरिष्ठ उपाध्यक्ष सञ्जय कणेल दर्पण संसारको सञ्चालक र सम्पादक हुनुहुन्छ। विपिन निरौलाजी आफै ब्रिटिस खबरको सम्पादक हुनुहुन्छ। बिमला लिम्बुजी हुनुहुन्छ, उहाँ नेपाल मामिलाको प्रबन्ध सम्पादक हुनुहुन्छ। कर्मा पहाडी हुनुहुन्छ, उहाँ ग्लोबल दैनिकको सम्पादक हुनुहुन्छ, सञ्चालक हुनुहुन्छ। तर सबैका सञ्चालक पनि जम्मा 2 जनाले बेलायतको सदस्यता पाउनु भएको हुनुहुन्छ। उहाँहरूसँग प्रेस पास छ छैन? हो, त्यही प्रेस पास दिलाउनको लागि र किन पाइएन भने त्यो प्रश्नहरू मेरो मनमा उब्जिए क्या। ओके, जसले पाउनु पर्ने, जो पत्रकार महासङ्घको घेरामा हुनुपर्ने, जसले सदस्यता पाउनु पर्ने, उहाँलाई चाहिँ वञ्चित गरियो विभिन्न कारणले। त्यसले गर्दा जो साथीहरू त्यति निष्क्रिय छन् अथवा त्यति सक्रिय रूपमा पत्रकारिता गरिरहेछन्, उहाँहरूलाई चाहिँ आफ्नालाई मात्रै लिएको आधारमा चाहिँ अब जो साथीहरूप्रति जो चाहिँ पत्रकार महासङ्घको सदस्यताबाट वञ्चित हुनु पर्यो उहाँहरूप्रति एकबद्धता जनाउँदै मैले चाहिँ विपिन निरौला नेतृत्वको साथीहरूलाई मैले एन्डोर्स गरेको भने मेरो साथ छ। त्यहाँ मेरो पनि समितिमा त्यहाँ मेरो नाम देख्नु भएको। हजुर हजुर। अब हामी विशेष गरेर 21-23 को यो निर्वाचनको विशेष बहसमै छौँ, खुसी छ। त्यसकारण हामी त्यतातर्फ बढी नजाउँ। सम्भवतः साथीहरू मिलेर काम गर्नु होला भन्ने हामीले आग्रह गर्न चाहन्छौँ। अब तपाईँ बेलायतको दर्जनौं संस्थामा काम गर्न खोज्नुहुन्छ। तपाईँ आफै हरेक संस्थामा, जस्तै फोनिजमा पनि तपाईँ विवादित बन्नुभयो नि, फोनिजबाट तपाईँलाई निकालियो नि। शिवजी निकालिएको होइन, फोनिजबाट हो अलिकति विवाद आयो, त्यसको लागि म सरी पनि भन्न चाहन्छु, तर त्यो अनावश्यक थियो। सौभाग्यवश म जनजाति महासङ्घ युके को महासचिव पनि भएँ अनि अलिकति पदीय मर्यादा को ख्याल गर्दै र जनजाति महासङ्घ युके को एउटा छातामा रहेर फोनिज युके रहेको हुनाले अलिकति कन्फ्लिक्ट अफ इन्ट्रेस्ट र पदीय मर्यादामा तलमाथि भएको हिसाबले मैले चाहिँ अध्यक्षज्यूलाई राम्ररी भनेर म फोनिज युकेमा पनि महासचिव, जनजाति महासङ्घ पनि महासचिव बन्न सक्दिनँ भनेर पदीय मर्यादा एउटा कुरा र अर्को कुरा चाहिँ समयको भएको हुनाले चाहिँ मैले चाहिँ छोडेर गएको हो। छोडेर राजीनामा दिएर म महासङ्घमा मात्र भएको अनि निकालिएको भन्ने विषयमा अलिकति म यो स्पष्ट पार्न चाहन्छु। मलाई निकाल्नको लागि चाहिँ फोनिज युकेको विधानको धारा 7 को उपधारा क अनुसार 75% सदस्यहरूले मलाई निकाल्नुपर्छ होइन। अध्यक्षज्यूले आफै बसेर अनि उपाध्यक्ष पनि होइन, अध्यक्षज्यू, कोषाध्यक्षज्यू र सचिव 3 जना, कार्य समितिको 3 जना अनि के अरे फोनिज युकेको सल्लाहकारहरू राखेर हजुर निकालिएको भन्नु। एउटा कुरा, सल्लाहकारज्यूहरूसँग एक्जिक्युटिभ पावर हुँदैन, त्यसले गर्दा अध्यक्षज्यू, सचिवज्यू र कोषाध्यक्षज्यू 3 जनाले चाहिँ मलाई निकाल्न सक्दैन। तर निष्कासित भन्नु हो केही छैन, मैले त्यसको पब्लिकली मैले खण्डन पनि गरिसकेँ। ठिक छ। अब तपाईँ आफै मिडिया चलाउनुहुन्छ खुसीजी, मल्टी ट्यालेन्ट हुनुहुन्छ, हरेक कुरामा चासो राख्नुहुन्छ। यहाँको सोसल मिडिया जनताका आवाजहरू जस्ताको तस्तै चाहिँ निकाल्नुहुन्छ। फोटो एडिट गर्नेदेखि लिएर युट्युबका सबै काम जान्नु भएको छ। सङ्घ संस्थामा कसरी कसलाई कुन स्थान दिने भनी यहाँलाई चाहिँ अनुभव छ। कार्यक्रम त्यत्तिकै तपाईँ चलाउनका लागि एकदमै राम्रो प्रस्तुता हुनुहुन्छ। अब यी सबै र जागिर अनि परिवार बिजी भई गर्दै गर्दा कसरी म्यानेज गर्नु भएको छ? यो 2 वर्षको महासचिवको कार्यकाललाई एउटा चाहिँ नि नयाँ एनआरएन बनाएर देखानी सपना देखाउँदै आउनु भएको छ। अब भनिदिनुहोस् सबैलाई आज चाहिँ कि अब खुसी लिम्बुले
बेलायतको एनआरएनको महासचिव गर्दै गर्दा कस्तो दिला त पब्लिकलाई भन्ने विषयमा थोरै बताइदिनुहोस्। शिवजी योपालि चाहिँ म सधैँभन्दा पनि आशावादी भएर उठेको छु, किनभने यो महासचिव त म उठेको छु, तर अहिले यस्तो टिम छ होइन जसले जितेर आए पनि, र विशेष गरेर साथीहरू जस्तै गोविन्द खरेलजी हुनुहुन्छ, उपाध्यक्षमा उठ्नु भएको छ, विष्णु चालिसेजी हुनुहुन्छ, उपाध्यक्ष सचिवमा ज्ञानेन्द्र आलेजी हुनुहुन्छ, जो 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 उठ्दै हुनुहुन्छ उहाँहरू सबैले यो सचिवले गर्ने कामहरू होइन एडमिन मिडिया सम्बन्धी उहाँहरू पोख्त हुनुहुन्छ। यति राम्रो मैले गरिनँ भने पनि उहाँले गर्न सक्ने एउटा क्षमता राख्नुहुन्छ। त्यसले त म एक्लैले भन्दा पनि यो टिमले गर्ने काम हो। अर्को कुरा तपाईँको प्रश्नमा आइहालौँ, योभन्दा अगाडि पनि तपाईँहरूको मायाले, बेलायतवासी नेपालीहरूको मायाले एउटै संस्थामा 3-3वटा कार्यकारी पदमा पनि बसेर काम गरेको छु। उदाहरणको लागि एनआरएन युके को प्रवक्ता भएर म कति बिजी भएँ होला 2015-17मा। त्यति हुँदाहुँदै पनि म रोयल बरो अफ ग्रेनिस नेप्लिस सोसाइटी आरजिएनएसको महासचिव पनि काम गरिराखेको थिएँ। त्यतिकै काम गर्थेँ, त्यतिकै म के अरे समय दिन्थेँ मिडियामा, समाजलाई, जागिरलाई होइन। त्यो हेरेर त अहिले म पदविहीन रूपमा, म अहिले कुनै पनि पदमा छैन, कुनै पनि कार्यकारी पदमा छैन बेलायतको। त्यसले गर्दा यो मैले चाहिँ एन्टायरली आउने 2 वर्ष चाहिँ एनआरएन युकेको महासचिव भएर काम गर्ने र जनताको सेवा गर्ने भन्ने हिसाबले नै म बसेको छु र म प्रशस्तै समय दिन सक्छु भन्ने लाग्छ। र फेरि पनि यो म एक्लैले भन्दा पनि यस्तो राम्रो टिम अगाडि आउँदैछ, यो टिमले गर्ने काम हो। मेरो पूर्ण सहयोग हुन्छ उहाँहरूलाई र मलाई उहाँहरूको पूर्ण सहयोग हुन्छ भन्ने आशा छ। टिमको कुरा गर्नुभयो, तपाईलाई तपाईको अध्यक्ष कस्तो अध्यक्षको एजेन्डासँग सहमति भएर तपाईँ अहिले महासचिव लड्दै हुनुहुन्छ? शिवजी अब एजेन्डामा धेर थोर अध्यक्षको प्रत्याशीहरू सबैको राम्रै छ होला। एनआरएन युके को विकास गर्ने जनताको भावना, मेम्बरहरूको भावना के छ त्यसलाई समेट्ने भन्ने नै छ होला। तर मलाई सबभन्दा पहिलो अप्रोच चाहिँ अब प्रेम गाजीले गर्नुभयो। खुसीजी तपाईँ 2015-17मा तपाईँ प्रवक्ता हुँदा मुचेत गुरुङ र योग फगामीजीलाई त्यत्रो पैसा उठाउन सघाउनु भयो। अहिले इनकम्प्लिट छ त्यो प्रोजेक्ट। के छ तपाईँको विचार भन्दा म महासचिवमा उठ्ने विचार हो। मैले जितेर महासचिव भयो भने यो प्रोजेक्ट चाहिँ पुरा गर्नुपर्छ भन्नेमा चाहिँ म छु भनेर मैले उहाँलाई भनेपछि उहाँ खुसी हुनुभयो र उत्साहित पनि हुनुभयो। तपाईँ र मेरो एजेन्डा एउटै रहेछ भनेर पनि उहाँले मलाई शुभकामना दिनुभएको छ, बिचबिचमा सहयोग पनि गर्नुभएको छ। अरू अध्यक्षका प्रत्याशीहरूले चाहिँ मलाई यस विषयमा चाहिँ मन पराउनु भएन तपाईँका विचारहरू? सायद उहाँलाई मनपर्छ होला, तर उहाँले अप्रोच चाहिँ गर्नु भएन रोजिनाजी, किनभने रोजिनाजीसँग म सँगै बसेर काम गरेको छैन। अनि हामीले तपाईँहरूलाई सम्झेका छौँ। यो सानो रकम हो होइन, हो तैपनि हामीले अब यो यस्तो सहयोगहरू त योभन्दा अगाडि पनि आएका थिए होला। अब युकेमा बसेपछि हाम्रो गाउँघर हाम्रो 5 थर सम्झिनुपर्छ भनेर एउटा थोरै रकम लिएर आएका छौँ, 2,30,000। अब त्यसलाई कसरी सदुपयोग गर्नुहुन्छ हाम्रो गाउँपालिका वडा अध्यक्षहरू हुनुहुन्छ, यहाँहरू सबै मिलेर सल्लाह गरेर त्यो उपभोग गर्नुहोला। युके बेलायतमा बसेको पान्थरहरूले अलिअलि सहयोग पठाउँदा कस्तो लाग्यो आज? होइन, हामी आज खुसी भयौँ होइन। हामी अब धेरै थोरै अब जति दिएको अब यो, तर यो रातले चाहिँ हामीलाई चाहिँ एकदमै सरहरू आफूलाई चाहिँ खुसी लागेको छ अनि राम्रो लागेको छ। किनभने धेरै पीडितहरू भाउ भइराखेको बेलामा यसरी तपाईँहरूले हेर्नुभयो। दीपकजीले पनि यस विषयमा मलाई सोध्नु भएन, त्यो भएर त्यसको आधार। एकजना साथीले लेख्नु भएको छ, प्रताप शाही सरले कुन पार्टीको रहेछन् बर्दर भनेर लेख्नु भएको छ, यसको उत्तर दिनुहोस्। यो होइन, यो सबैलाई थाहा भएकै कुरा हो होइन। यो मलाई ढाँटेर कुरा लुकाएर जनताको सेवा गर्नुपर्छ भन्ने म छैन। तपाईँ काङ्ग्रेस पार्टी थिए, तर एनआरएनको विधान अनुसार मैले नेपाली काङ्ग्रेसको प्रवक्ता काम गरेर आउनुभएको छ जनसम्पर्क समितिको। तपाईँलाई चाहिँ कसैले दाबी विरोध गर्नु भएन र मैले सम्मानित निर्वाचन समितिको आयुक्त, प्रमुख आयुक्त महेन्द्र कणेल ज्यू समक्ष मैले मेरो राजीनामाको पत्र पेश गरेको छु। हजुर, र कसैले गर्नु भएन भन्ने लाग्छ। अहिले नेट एन्ड क्लिन हुनुहुन्छ? नेट एन्ड क्लिन नै छु। काङ्ग्रेस पार्टीको झण्डा बोकेर अहिले हिँड्न मिल्दैन भन्नुभएको? कम्तीमा नि 2 वर्ष। तर मत माग्दा त काङ्ग्रेस मार्फत पनि मागिराख्नु भएको छ नि, तपाईँहरूले मत जाहेर गर्दाखेरि दिनुहोस् भनेर गुहार्नु भएको छ नि काङ्ग्रेस पार्टीलाई। त्यो त गरेको छैन, तर चिना जानीको आधार चाहिँ हुँदो रहेछ। त्यो हिसाबले धेरै सञ्जाल बनेको छ अनि
उहाँहरूलाई भोट माग्न चाहिँ एउटा सजिलो चाहिँ माध्यम चाहिँ भनेको छ। तर सिम्पली बिकज म यो पार्टीको मलाई दिनुहोस् भनेर चाहिँ भनेको छैन, त्यसरी माग्न सही पनि होइन भन्ने लाग्छ। तर खुसीजी, अब एउटा कुरा, जित राणाभाटजी एउटा कुशल व्यक्ति हुनुहुन्छ। अहिले 2 वर्ष सचिवमा काम गर्नुभयो र ग्रिनविच बरोको अहिले अध्यक्ष पनि हुनुहुन्छ। त्यस्तै डाक्टर मुकुन्द वास्तोला पनि कुशल प्रस्तुता हुनुहुन्छ र डाक्टर साहब पनि हुनुहुन्छ। उहाँहरू दुवैजना पनि तपाईँ भन्दा फरक त नभनौँ, उहाँहरू पनि बलिया उम्मेदवारका रूपमा अहिले गैर आवासीय नेपाली सङ्घ एनआरएनए युके को 21-23 का महासचिवका लागि प्रत्याशी बन्नु भएको छ। तपाईँ उहाँहरूभन्दा के फरक र तपाईँलाई के फरक ठानेर खुसी लिम्बुलाई मतदाताले मत दिने, आज बताइदिनुहोस्। राम्रो प्रश्न गर्नुभयो शिवजी। होइन, जितजी र मुकुन्दजी उहाँहरू उत्तिकै प्रभावशाली, उत्तिकै क्षमतावान व्यक्तित्वहरू हुनुहुन्छ। अब म उहाँहरूको ठाउँमा मलाई विजय गराइदिनु होला भनेर मैले मतदाताजीहरू समक्ष भन्नुपर्ने एउटै कारण चाहिँ कस्तो भने, जितजी अब यहाँ अनुभवको कुरा आउँछ, योग्यताको कुरा आउँछ, योगदानको कुरा आउँछ। जितजी क्षमतावान हुँदा हुँदै पनि मैले केही वर्ष अगाडिदेखि अलि बढी एनआरएनए युके को मूल प्रवाहमा आएर, अभियानमा आएर अलि बढी समय दिएको छु। त्यतिखेर जितजी चाहिँ अरू सङ्घ संस्थामा सेवा गरिराख्नु भएको थियो होइन। जितजीले त्यो एउटा सम्झिनुहुन्छ भन्ने लाग्छ र उहाँले पनि 2 कार्यकाल गर्नुभयो, मैले 1 कार्यकाल मात्र गरेको छु कार्य समितिमा बसेर। अब जनताले बुझ्ने कुरा हो, जित सरले 2 कार्यकालमा कति गर्नुभयो होइन, सचिव भएर गर्नुभएको छ कार्य समितिमा होइन। अनि त्योभन्दा अगाडि 2017-19 मा पनि फगामी कार्यकालमा पनि उहाँ सदस्य होला के एउटा डिपार्टमेन्टको एउटा कोअर्डिनेटर हुनुहुन्थ्यो। उहाँले 4 वर्षमा गरेको काम र खुसी लिम्बुले डेफिनेटली अग्रजहरूले र मेम्बरहरूले विचार गर्नु होला, त्यो सोचेर पनि भोट गर्नु होला। दोस्रो चाहिँ अब जित सर मेरो साथी हो, स्थानीय हामीसँगै एउटै टोलको बासिन्दा पनि हो होइन। एनआरएनको मुभमेन्टमा पछि आउनु भएको उमेरको हिसाबले पनि केही उहाँ अलिकति मभन्दा जुनियर नै हुनुहुन्छ होला। उहाँको लागि अर्कोचोटि 2023 र 25 को लागि चाहिँ फेरि उहाँलाई जिताउने म आजै घोषणा गर्छु, उहाँलाई जिताउने म के भन्छ मेन क्याम्पेनरको भएर उसमा काम गर्छु। यसपटक चाहिँ उहाँले मलाई सहयोग गर्नु पर्थ्यो, तैपनि अब चुनावी प्रतिस्पर्धामा आइहाल्यौँ। तपाईँहरू बीच एक खालको त्यस्तो सहमति सहकार्य गरेर जाने भन्ने त्यस्तो बसाइ बस्नु भएन कतै तपाईँहरू प्लम स्टेटमा अथवा कतै कुनै पनि एउटा भेन्यूमा? फिजिकली चाहिँ हाम्रो भेट भएन, तर भाइबर मार्फत या च्याट मार्फत हाम्रो चाहिँ 1-2 चोटि चाहिँ कुरा भएको, तर धेरै कुरा हुन चाहिँ पाएन। त्यस्तै गरी अब डाक्टर मुकुन्द वास्तोलाजी उहाँ चाहिँ कस्तो लाग्छ, 3 जना साउथ इस्ट लन्डनमा बस्नुहुन्छ एउटै बरोमा, त्यहीबाटै 3 जना महासचिवको लडाईँ भइरहेछ। एकले अर्कालाई चाहिँ नि अर्को वर्ष गर्नुस् भन्न पनि नसकिएको अवस्था छ। खुसीजी के भन्नुहुन्छ यस विषयमा? मुकुन्द सरलाई यो बारेमा भनेको छु। मुकुन्द सर धेरै प्रभावशाली, अरू यतिमा हुनुहुन्छ, अरू ठाउँमा हुनुहुन्छ। उहाँले चाहिँ कार्य समितिको सदस्य या म जस्तै सुरुबाटै प्रवक्ता या सचिव भएर आउन पर्नेमा उहाँ चाहिँ एकैचोटि महासचिवको दाबी गर्नुभएको छ। र अर्को कस्तो पनि लाग्छ भने मुकुन्द सर भनेको एउटा अर्थविद हो होइन, बेलायत एउटा सम्मानित विश्वविद्यालयबाट विद्यावारिधि काम गरेको। उहाँ चाहिँ कस्तो लाग्छ भने सजिलो भाषामा भन्नुपर्दा 80 केजी को तौल समूहको बक्सिङमा हजुर, जहाँ चाहिँ जित राणाभाटजी र खुसी लिम्बु हामी परिरहेछौँ। खुसी सर, अब ठ्याक्क भनिदिनुहोस् तपाईँको टिमको बारेमा। र यति बेला विभिन्न सङ्घ संस्थाबाट पनि धेरै साथीहरूले प्रत्यक्ष लाइभ हेरिरहनु भएको छ, सम्झिन चाहनुहुन्छ आफ्ना आफन्तजनहरूलाई यो निर्वाचनको बेलामा? शिवजी धन्यवाद। होइन, म यो पालि फेरि पनि भन्छु 2021 र 23 को लागि जुन जो उम्मेदवारहरू प्रतिस्पर्धामा आउनुभएको छ, म एकदमै आशावादी छु। यङ हुनुहुन्छ, ऊर्जाशील हुनुहुन्छ, उहाँहरूसँग एउटा भिजन छ, अनुभव छ, केही गरौँला भन्ने। उहाँसँग रिसोर्सेसहरू पनि छ होइन, खर्च गर्न सक्ने, समय दिन सक्ने। त्यही त नि हामीलाई चाहिएको लिडरहरू। उदाहरणको लागि हाम्रो प्रेम घा मगरज्यूको फेरि पनि प्रश्न लिए, उहाँ गोर्खाली एउटा अभियन्ता हुनुहुन्छ, पूर्व गोर्खा हुनुहुन्छ होइन, पूर्व बक्सिङ खेलाडी हुनुहुन्छ। 2 कार्यकाल फेरि पनि भन्छु उहाँले उपाध्यक्षको रूपमा आफूलाई प्रमाणित गरिसक्नु भएको छ होइन। उहाँ जस्तो व्यक्तिलाई एनआरएनए युके को अध्यक्षमा हामीले पाउनु भनेको सबै गोर्खालीहरू लगायत सबै बेलायतवासी हामीले एउटा गर्व गर्ने ठाउँ छ। उहाँ आउनुभयो भने एकदमै ठुलो एउटा केही न केही हुन्छ आउने कार्यकाल भन्ने लाग्छ। त्यस्तै गरी उपाध्यक्षको उम्मेदवारहरू हुनुहुन्छ, नर्दर्न आयरल्यान्डको
प्रतिनिधित्व गर्नुहुन्छ एनआरएन युकेमा हाम्रो आदरणीय नारायण कणेलज्यू, स्कटल्यान्डको नेता हुनुहुन्छ हाम्रो आदरणीय मोहन कार्कीज्यू, उहाँ जस्तो एउटा भिजन भएको विभिन्न सेक्टरमा एउटा अनुभव भएको व्यक्तित्व हुनुहुन्छ। वेल्सबाट नेता हुनुहुन्छ हाम्रो रामचन्द्र पोखरेलजी, हैन, उहाँ फेरि पनि एनआरएन युकेमा वेल्सको प्रतिनिधित्व गर्दै हुनुहुन्छ। हाम्रो सुनिल बाबु खड्काज्यू फेरि पनि दोस्रो कार्यकालको लागि प्रतिस्पर्धा गर्दै हुनुहुन्छ उपाध्यक्ष पदमा। उहाँ जस्तो एउटा सफल व्यवसायी एउटा उदाहरण प्रस्तुत गर्नुभएको छ, हैन, व्यवसायिक रूपमा उहाँ जस्तो नेता पाउनुलाई। गोविन्द खरेलज्यू मिडल्यान्डको एउटा नेता हुनुहुन्छ, धेरै वर्षदेखि आइटीमा पोख्त हुनुहुन्छ। उहाँ त इभन एडमिनको काम पनि म महासचिव भयो भने उहाँले उपाध्यक्ष भए पनि धेरै कुराहरूमा उहाँले सहयोग गर्न सक्नुहुन्छ र मार्गनिर्देशन गर्न सक्नुहुन्छ भन्ने लागेको छ। उहाँ यङ पनि हुनुहुन्छ, हैन। त्यस्तै गरी सचिवमा अब हाम्रो विष्णु चालिसेजी हुनुहुन्छ, ज्ञानेन्द्र आलेजी हुनुहुन्छ, उहाँहरू पनि एउटा अनुभवी व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूलाई टिममा पाइयो भने आउने कार्यकालमा केही न केही एउटा गति लिन्छ, धेरै राम्रो हुन्छ भन्ने लागेको छ। त्यस्तै गरी विष्णु खरेलजी कोषाध्यक्ष र शशाङ्क शर्माजी सहकोषाध्यक्ष, उहाँहरूले आफ्नो उम्मेदवारी दिनुभएको छ। महिला संयोजकमा हाम्रो बिमला लिम्बुजीले दिनुभएको छ, उहाँसँग धेरै ठाउँमा सँगै काम गरेको छौँ, होइन। जस्तै 5 तथर्पु समाजमा पनि उहाँ कोषाध्यक्ष हुनुहुन्छ। हरेक चोटि उहाँसँग धेरै वर्षसम्म उहाँसँग सँगै काम गर्ने मौका पाएको छु, होइन। उहाँ जस्तो एउटा ऊर्जाशील र अनुभवी महिला आउनु भएको छ। र अन्त्यमा अन्य साथीहरू पनि हुनुहुन्छ, धेरै साथीहरू। तीर्थ मल्लको नाम म छुटाउन चाहिनँ, युवा संयोजक हुनुहुन्छ। उहाँले एउटा धेरै उहाँको पछाडि धेरै युवा साथीहरू छन् र युवा साथीहरूको चाहिँ सहभागिता एनआरएन युकेमा जरुरी छ। र तीर्थ मल्ल जस्तो युवा संयोजक पाउनु। खुसीजी, अब यो निर्वाचनको हामी सङ्घारमा छौँ, विशेष गरेर थोरै मात्रै समय बाँकी छ। यति बेला आम दर्शक श्रोताहरूले तपाईँलाई हेरिरहनु भएको छ र स्पेसली तपाईँले सम्झिनु पर्दा आफ्ना संस्थामा काम गरेका अनुभव, संस्थामा काम गरेका सहकर्मी साथीहरूलाई सम्झिन चाहनुहुन्छ यो समयमा? शिवजी, धन्यवाद प्रश्नको लागि। म यो चुनाव नजिकै आउँदै गर्दा म मेरा पूर्व सहकर्मीहरू सम्पूर्ण अग्रजहरूलाई सम्झन चाहन्छु। उहाँहरूसँग धेरै सँगै बसेर काम गर्ने सिक्ने मौका पाएँ। चुनाव नजिकिँदै गर्दा म यतिखेर विशेष गरेर सम्झिन चाहन्छु नेपाली जनसम्पर्क समिति बेलायतका आदरणीय सभापति युवराज गुरुङज्यू। म सुरुदेखि नै भन्नुपर्दा बिएनओ गोर्खा एसोसिएसन युकेका अध्यक्ष, पूर्व अध्यक्ष मधुकर गुरुङज्यू, हङकङ नेपाली मञ्चका अध्यक्षहरू भीम महेन्द्र गुरुङज्यू, विश्वजङ गुरुङज्यू, उहाँहरूसँगै बसेर काम गर्ने मौका पाएँ। ओम गुरुङज्यू, रोयल बरो अफ ग्रेनिस नेप्लिस सोसाइटीका पूर्व अध्यक्ष कुमार श्रेष्ठज्यू, त्यस्तै गरी नेपाल आदिवासी जनजाति महासङ्घका पूर्व अध्यक्षज्यूहरू थर्क राणाज्यूलाई सम्झिरहेको छु, सिरी लिम्बुज्यूलाई सम्झिरहेको छु, तुल छन्त्यालज्यूलाई र वर्तमान अध्यक्ष मेरो आदरणीय मित्र कमान सिंह शेर्पा कर्मा पहाडीज्यूलाई सम्झिरहेको छु। विभिन्न सङ्घ संस्थाहरूलाई सम्झिनु पर्दा म तमुदी युकेका अध्यक्ष आदरणीय दाई हितकाजी गुरुङज्यूलाई सम्झिरहेको छु। उहाँको आशीर्वाद, उहाँको सहयोग चाहिन्छ मलाई यो चुनाव जित्नको लागि। मगर सङ्घका अध्यक्ष सुनिल राणाज्यूलाई सम्झिरहेको छु मैले। किराँत याखा सुम्मा युकेका अध्यक्ष गुणराज खायाखिमज्यूलाई सम्झिरहेको छु। किराँत याक्तुङ चुङलुङ युकेका अध्यक्ष मैले आदरणीय दाजु तिल विक्रम सम्भाम्फेज्यूलाई सम्झिरहेको छु। त्यस्तै गरी किराँत राई याखाका अध्यक्ष आदरणीय कल्पना राई दिदीज्यूलाई सम्झिरहेको छु। सुनवार सेवा समाज युकेका अध्यक्ष आदरणीय जितेन्द्र सुनवारज्यूलाई सम्झिरहेको छु। शेर्पा सङ्घ युकेका अध्यक्ष आदरणीय आङ दावा शेर्पाज्यूलाई सम्झिरहेको छु, होइन। तामाङ सोसाइटी अफ युकेका अध्यक्ष आदरणीय ज्ञान तामाङज्यूलाई सम्झिरहेको छु। र जति पनि मैले नाम यदि यहाँ छुटाएँ भने उहाँहरू सबैलाई उहाँको सहयोग चाहिएको छ। त्यस्तै गरी म 5 थर समाजसेवाका अध्यक्षज्यू, पूर्व अध्यक्षज्यूहरू नरवीर आङ्बोज्यू, चन्द्र सुन्दासज्यू र अझै विशेष गरेर मेरो एनआरएन युकेको अग्रजज्यूहरू महन्त श्रेष्ठज्यू, अशोक श्रेष्ठज्यू, कुल आचार्यज्यू, सूर्य गुरुङज्यू, मुक्षेत्र गुरुङज्यू, डमर घलेज्यू, योग कुमार फगामीज्यू र अहिले निवर्तमान अध्यक्ष पुनम गुरुज्यू, उहाँहरू सबैको सहयोग, उहाँहरूको सबैको आशीर्वाद लिएर आगामी कार्यकालमा मलाई तपाईँले महासचिव बनाइदिनु भयो भने कुनै पनि हालतमा यहाँहरूलाई म निराश पार्ने छैन भन्ने म वाचा गर्दछु यही लाइभ मार्फत। र यो प्रश्नको लागि यो मौका उहाँहरूको नाम लिने, मैले वाचन गर्ने मैले
के अरे अवसर पाएँ। शिवजीलाई विशेष धन्यवाद दिन चाहन्छु। खुसी सर, विशेष गरेर अब हामी कार्यक्रमको लगभग अन्त्यतर्फ आइसकेका छौँ। अब तपाईँको यो टिमको विषयमा थोरै अवगत गराइदिनुहोस् न। कसरी तपाईँहरूले जुन गैर आवासीय नेपाली सङ्घ एनआरएन युकेलाई 21-23मा केही नयाँ नमुना गरेर देखाउँछु भन्ने अठोटका साथ आउनु भएको छ। योभन्दा पहिलाको यति थोरै तपाईँ 19-21 को हेर्नुहुन्छ भने केही उतार चढावहरू आए, विवाद भयो, खासै कोभिडले पनि त्यति काम गर्न सहज भएन। के भन्नुहुन्छ तपाईँको टिमको बारेमा बताउनुहोस्। 19-21मा चाहिँ अलिकति त्यही त बाहिरबाट हेर्ने एउटा मिडियाको रूपमा नेपाल मामिलाको एउटा सम्पादक भएर समाचारहरू सम्प्रेषण गर्ने लेख्ने एउटा अवसर पनि पाएँ होइन। हजुर, अलिकति मैले बुझ्दा एउटा पत्रकारको हिसाबमा बुझ्दा संस्थापन पक्ष जितिएको पक्षले चाहिँ अलिकति हार्ने पक्षलाई एक्ल्याए जस्तो बाहिरबाट त्यस्तो आवाज आयो। हामी पत्रकारले बुझ्ने त त्यही हो। र हारेका पक्षले अलिकति विरोध गरेको मात्रै जस्तो, गर्न नदिएको जस्तो भन्ने एउटा कुराहरू आएको छ। अब यदि त्यो हो भने 21-23मा चाहिँ त्यसलाई अन्त्य गर्नुपर्छ। र फेरि पनि अहिलेको कुरामै म जोड दिन चाहन्छु, हामीले अपनत्वको भावना, एकताको भावना हामीसँग जबसम्म छैन, नेपाल हाउस बनाऊ कि 1NC1 प्रोजेक्ट गरौँ कि कुनै पनि नयाँ कुराहरू गर्नको लागि हामीसँग टिम स्पिरिट हुनुपर्छ। र सबैभन्दा पहिले बिल्डअप गर्ने, रिबिल्ड गर्नुपर्ने भनौँ न। विशेष गरेर अझै म त भन्छु 2015-17 को एउटा मुख्यत कार्यकाल एउटा गोल्डन कार्यकाल थियो भनेर अझै पनि प्रशंसा हुन्छ। त्यतिखेरको एकता 21-23बाट सुरु गर्नुपर्छ र टिम स्पिरिट बिल्ड गरेपछि बल्ल बाँकी अरू कामहरू गर्न सकिन्छ भन्ने लागेको छ। हजुर, अब आम मतदाता, पञ्जीकृत मतदाताहरू जब अहिले यसपटक चाहिँ अनलाइनबाट भोटिङ गर्ने चाहिँ एक खालको अनुभव गरिँदैछ, इभन निर्वाचन आयोगलाई पनि आफै अलमलमा छन् र मतदाता र उम्मेदवारहरू पनि आफै चुनाव होला कि नहोला कि भन्नेमा पनि अझै कन्फ्युज छन्। खास चाहिँ के हुँदैछ? तपाईँले के सम्पर्क गर्नुभएको छ? निर्वाचन अधिकृतहरूले के भनिराख्नु भएको छ? निर्वाचन अधिकृतहरूसँग मेरो प्रत्यक्ष रूपमा यस बारेमा मैले जानकारी लिएको छैन। टिमका साथीहरूबाट चुनाव हुन्छ होइन, अब आशा गरौँ त्यही मात्रै छ। अरू के कारणले नहुन सक्ने अवस्था हुन्छ खुसी सर तपाईँको अनुभव? खास चाहिँ मेरो बुझाइ अनुसार एउटा क्यान्डिडेटको रूपमा चाहिँ म के भन्न चाहन्छु भने अनलाइन भोटिङ प्रणाली इतिहासकै पहिलोपल्ट युकेमा हामी परीक्षण नै भनौँ यो त गर्न गइरहेको छौँ। त्यो सन्दर्भमा निर्वाचन समितिले चाहिँ अनलाइन भोटिङ प्रणाली यो नयाँ प्रणाली हो, उम्मेदवारहरूले मतदाताहरूले केही प्र्याक्टिस गर्नुपर्छ, अभ्यास गरेर मात्रै पक्का रिहर्सल गरेर मात्रै निर्वाचनको दिन निर्वाचन के अरे भाग लिनुपर्छ भन्ने एउटा बुझेर त्यो अन्डरस्ट्यान्डिङमा हामीले केही दिन अगाडि नै सार्वजनिक गराउनु पर्थ्यो। अब 72 घण्टा बाँकी छँदा निर्वाचन अझै पनि निर्वाचन समितिले अनलाइन भोटिङ कसरी गर्ने भन्ने विषयमा मलाई त थाहा छैन। म आफै महासचिवको उम्मेदवार भनेपछि एउटा साधारण मतदाताले कसरी अनलाइन भोटिङ प्रणालीमा भाग लिन्छ होला भन्ने चाहिँ हामीलाई प्रश्न छ र सबै मतदाताहरूलाई र सबै उम्मेदवारहरूलाई प्रश्न छ। र यही अहिले यो लाइभ मार्फत म निर्वाचन प्रमुख आयुक्त महेन्द्र कणेलज्यू लगायत सम्पूर्ण निर्वाचन समितिलाई नै मेरो अझै पनि अनुरोध रहन्छ, चाँडोभन्दा चाँडो यस बारेमा जानकारी गराइदिनु भयो भने धेरै नै राम्रो हुन्छ र हजुरहरूले गर्नुपर्ने पनि त्यही नै हो म भन्न चाहन्छु। पटक पटक तपाईँले चाहिँ नि नेपाल हाउसको कुरा गरिराख्दै गर्दाखेरि मलाई तपाईँलाई एउटा प्रश्न गर्न मन लाग्यो। नेपाल हाउसमा उठाएको पैसा कता गयो? 1921मा 4.5 करोड घोटाला भयो भन्ने कुराको बारेमा केही बोल्न चाहनुहुन्छ आज? 1921मा 4 करोडको घोटाला भयो भन्ने विषय मैले पत्रकारको रूपमा मैले त्यति समाचारहरू बनाएन गएको 2 वर्ष, तर 1-2वटा स्ट्याटसहरू चाहिँ लेखेँ होइन। त्यो स्ट्याटसले अलिकति कतिलाई पिर्यो पोल्यो पनि होला होइन। मैले धेरै चाहिँ भन्न चाहेन। जहाँसम्म लाग्छ मेरो बुझाइ है, शिव सर पनि पत्रकार हुनुहुन्छ, तपाईँलाई थाहा छ, 15-17 मा उठाइएको नेपाल हाउसको लागि उठाइएको लगभग 1.5 लाख रुपियाँ कोषाध्यक्ष अहिलेको अध्यक्षको प्रत्याशी दीपक श्रेष्ठ हुनुहुन्थ्यो, उहाँलाई जानकारी छ। त्यो पैसा चाहिँ इन्ट्याक्ट हुनुपर्छ भन्ने लाग्छ। तर जुन 4 करोड घोटाला चाहिँ 2017-19 मा भएको जति पनि उठ्यो निर्वाचन प्रणालीको लागि, मतलब उम्मेदवार फीबाट या विभिन्न आय के अरे बाट आएका पैसाहरू चाहिँ त्यो कार्यकालमा चाहिँ अलिकति लापरवाही रूपमा खर्च भयो
मितव्ययिता भएन भन्ने सन्दर्भमा चाहिँ त्यो 4 करोडको कुरा आएको। अब आउने कार्यकालले त्यो कसरी खर्च भएको थियो त्यो विषयमा चाहिँ हामीले छानबिन गर्नेछौँ र त्यसलाई अलिकति पाखलमा, किनभने यो विषय एकदमै विवादित बन्यो होइन। 4 करोडको कुरा त्यो हो र नेपाल हाउसको लागि उठेको पैसा चाहिँ जहाँसम्म लाग्छ म ग्यारेन्टी गर्दिनँ। अब म महासचिव भएर कार्य समितिमा फेरि गएपछि अलिकति बुझ्ने मौका पाउँछ। नेपाल हाउसको लागि उठेको पैसा चाहिँ इन्ट्याक्ट जस्ता तस्तै हुनुपर्छ भन्ने मेरो आशा छ, त्यही कामना गरौँ। अब आम दर्शक श्रोताहरू र तपाईँका यति बेला प्रत्यक्ष लन्डन नेपाल न्युज हेरेर बस्ने सबै दर्शक श्रोता र विशेष गरेर पञ्जीकृत सदस्यहरूका लागि तपाईँलाई मतदान गर्नका लागि के आह्वान गर्नुहुन्छ यति बेला? लन्डन नेपाल न्युज लाइभ यो कार्यक्रम रहनुभएका र पछाडि हेर्नुहुने रेकर्डेड युट्युबमा पनि आउँछ होला। हजुर, सम्पूर्ण मतदाताज्यूहरूलाई, अग्रजज्यूहरू, मिडियाकर्मी साथीहरू, सम्पूर्ण स्टेक होल्डरहरू जति पनि हुनुहुन्छ, हामी नयाँ प्रणालीमा जाँदैछौँ। यसपटक चाहिँ विगतमा जस्तो नभएर आफ्नो स्वविवेकले भोट दिने, धेरै मात्रामा फारम मार्फत या फिजिकल्ली गएर भोट दिने भन्दा अनलाइन प्रणाली चाहिँ घरबाटै दिँदै हुनुहुन्छ र धेरै मात्रामा चाहिँ आफ्नो स्वविवेक प्रयोग गरेर यसपालि मतदानमा भाग लिँदै हुनुहुन्छ। र खुसी लिम्बूलाई तपाईँहरूले विगत लामो समयदेखि चिन्नु भएको छ। म गैर आवासीय नेपाली सङ्घ बेलायतको प्रवक्ता 1917 को मात्रै नभएर त्यसपछिको 2टा कार्यकाल पनि 17-19 र 19-21 पनि म आइसिसीको विभिन्न टास्क फोर्सहरूमा रहेर गएको 6 वर्ष लगातार म एनआरएनएको अभियानमा छु। यहाँले देखिराख्नु भएको छ र म 2004 सालदेखि बेलायत आएदेखि नै म समाजसेवामा लागेको छु। बिएनओ गोर्खा एसोसिएसन युकेको महासचिव भएर काम गरेँ। हङकङदेखि सारा नेपालीहरू यहाँ ल्याउने उसमा मेरो सहयोग रह्यो, मेरो नेतृत्व रह्यो। त्यसपछि हङकङ नेपाली मञ्च युकेको महासचिव भएर काम गरेँ। यहाँले देख्नुभयो होइन, रामेछापको मा गएर भूकम्प पीडितहरूको लागि 40वटा टहरा बनाउँदा होस् या 5 समाजसेवा युकेको महासचिव भएर बाढी पहिरो पीडितहरूको लागि नेपालमा पैसा पठाएको प्रत्यक्ष रूपमा गएर भिक्टिमहरूसँग काम गरेको। त्यस्तै गरेर किराँत याक्थुङ चुम्लोमा काम गरेँ। जनजाति महासङ्घको महासचिवको रूपमा 3 वर्ष 3.5 वर्ष गरेर भर्खरै मात्र बिदा लिएको छु। रोयल बरो अफ ग्रेनिस नेप्लिस सोसाइटीमा मैले 2 वर्ष रहेर संस्थापक अध्यक्ष भएर महासचिव भएर काम गरेँ। फोनिज युकेमा काम गरेँ। यी विभिन्न सङ्घ संस्थामा महासचिव भएर मात्रै गरेको मैले 13 वर्षको अनुभव र अनुभव केही होइन, मभन्दा अनुभवी साथीहरू पनि होला। तर मेरो ट्र्याक रेकर्ड हेर्नुभयो भने 2004 सालदेखि 2021 सम्मको ट्र्याक रेकर्ड हेर्नुहोस् र त्यो ट्र्याक रेकर्डको आधारमा तपाईँलाई मान्छे चिनेर भविष्यमा पनि मैले कति समय दिन सक्छु, विगतमा कति दिएको छु। र एउटा फाइदाको कुरा चाहिँ म अहिले कुनै पनि पदमा छैन, कार्यकारी पदमा। म एनआरएन युकेको महासचिव भएर सेवा गर्ने भन्ने मेरो 2015 सालदेखिको सपना यहाँहरूले पुरा गरिदिनुहुन्छ र यहाँहरूलाई कुनै पनि आधारमा यहाँलाई निराश बनाउने छैन भन्ने चाहिँ म यहाँहरू समक्ष कामना गर्दै बिन्ती गर्दै मलाई आउने जुलाई 31 मा महासचिवको पदमा निर्वाचित गराइदिनुहुन्छ भन्ने मलाई पूर्ण आशा छ। हुन्छ त खुसीजी, समयको लागि विशेष धन्यवाद दिन चाहन्छु र तपाईँको समय पक्कै पनि यो 21-23 का लागि राम्रो शुभ बनोस्। धन्यवाद। गैर आवासीय नेपाली सङ्घ एनआरएन युकेको 21-23 का लागि जुलाई 31 अथवा 3 दिन पछि हुने निर्वाचनका लागि एनआरएन युकेबाट महासचिवका उम्मेदवार खुसी लिम्बूजीसँगको एक विशेष कार्यक्रम आजका लागि यति नै। तपाईँ हेर्दै गर्नुहोला लन्डन नेपाल न्युज। थ्याङ्क यू सो मच फर वाचिङ लन्डन न्युज। हेर्दै हुनुहुन्छ लन्डन नेपाल न्युज।